जीव वाट इज फर्स्ट एड अनि फर्स्ट एडको लाभहरू के छ भनिदिनु होला, त्यसपछि हामी सेलिब्रेसन गर्नेछौँ। गुड मर्निङ सर, तपाईँको म शालिग्राम भट्टराई। फर्स्ट एड भनेको जोडिएको क्रममा 282 PV, होइन 600 PV हुनुभन्दा अगाडि 282 PVको सिङ्गल मन्थमा बिजनेस गरिन्छ भने त्यसलाई फर्स्ट एड भनिन्छ। पहिला चाहिँ अब डबल पिभी हुँदाखेरि एक्चुअल पिभी भन्ने गरिन्थ्यो, अहिले त एक्चुअल पिभी नै हुन्छ। 282 PV गऱ्यो भने फर्स्ट एड हुन्छ। यसका लाभहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ सम्मान गरिन्छ, अनि त्यसपछि च्याम्पियन डेमा 2 गते चाहिँ अफिसमा पनि सम्मान गरिन्छ, र 1200 देखि 1500 को प्रोडक्ट भाउचर पनि पाइन्छ सर। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू शालिग्रामज्यू। फर्स्ट एडको बारेमा अहिले प्रकाश पार्नुभयो, 600 PV पार्नुभन्दा पहिले अथवा 5% रहन्जेल नै है, चाहे तपाईँ एकै दिनमा गर्नु, चाहे महिना लगाउनु, चाहे वर्ष लगाउनु, तर 600 PV भन्दा पहिले 600 PV पार हुनु भएन। 600 PV पार भइसकेपछि अटोमेटिक 8% त्यतिकै पनि गएको हुन्छ। त्योभन्दा पहिले यदि सिङ्गल मन्थमा 282 PVको बिजनेस खडा गरिन्छ आफू र आफ्नो टिम अथवा आफैले मात्र पनि आफ्नै आइडियामा पनि पर्चेज हुन्छ भने यसलाई चाहिँ फास्ट 38% भनिन्छ। त सरले भनिसक्नु भएको छ लगभग 1500 MRP बराबरको हामीले गिफ्ट भाउचर पनि प्राप्त गर्छौँ, लगभग तपाईँको 500 लमसम बराबरको क्यास भाउचर पनि तपाईँको प्राप्त भएको हुन्छ, सोसियल मिडियामा सम्मान आदि आदि यो सबै प्राप्त गरिन्छ। त्यस्तै आज हाम्रो बिचमा फास्ट एट एचिभ गर्नुभएको छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु, किनकि डबल पिभी हुन्जेर अलिकति उत्साह थियो, फास्ट एटको लर्को नै हुन्थ्यो है, अहिले एक्चुअल पिभी छ। अब एक्चुअली परीक्षा त यति बेला यो है, अहिले जो गर्यो, अहिले जो जित्यो त्यो सिकन्दर भने जस्तै है, अहिले जसले गर्यो त्यो चाहिँ असली मायनेमा विजेता नै मान्न सकिन्छ। त सो त आज हाम्रो बिचमा फास्ट एड एचिभर हुनुहुन्छ, फास्ट एड 8% एचिभ गर्नुभएको छ, म पर्दा खोल्दैछु तपाईँहरूको जोरदार तालीको बिचमा, सबैलाई अनम्युट गर्ने अप्सन छ, आफ्नो उत्साहलाई व्यक्त गर्न सक्नुहुनेछ। हेल्दी लिभिङको प्लेटफर्ममा यो जितको पहिलो सानो झिल्का हो यो है, यहाँबाट सेलिब्रेसन हामीले फास्ट एडबाट गर्छौँ, फेरि सिधा ब्रन्च डाइरेक्टर्समा गर्छौँ। त सो यो पहिलो झिल्का हो जितको, त यो झिल्का निकाल्नु भएको छ तपाईँ हाम्रो बिचमा एकजना लिडर्सले, प्लिज पुट एन्ड टुगेदर फर आवर फास्ट एड एचिभर, ही एन्ड सी इज नन अदर देन मिसेस शीला गुरुङज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन मिसेस शीला गुरुङज्यू। धन्यवाद सर, थ्याङ्क यू भेरी मच। मिसेस शीला गुरुङज्यूलाई, दुवैजना कपाललाई, सुन्दर कपाल जोडी तपाईँले देखिरहनु भएको छ, सेम कलरको चस्मा, सेम टाइपको है, भेरी वन्डरफुल। त दुवैजनालाई वेस्टिज ग्लोबल हेल्दी लिभिङ नेपाल अनि वेस्टिज जयपथको तर्फबाट धेरै धेरै बधाई छ। त्यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलताका यात्राहरूलाई अगाडि बढाउनुहुनेछ, इन्टायर टिमको तर्फबाट शुभकामना। शीलाज्यू अहिले यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला आफूले आफूलाई, हजुर कहाँबाट हुनुहुन्छ, आफ्नो परिचय दिन सक्नुहुनेछ, हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, यहाँभन्दा पहिला के गर्दै हुनुहुन्थ्यो, हाउस वाइफ हुनुहुन्छ कि अथवा केही काम गर्नुहुन्छ कि, हेल्दी लिभिङको प्लेटफर्मबाट तपाईँले केही प्रोडक्ट्सहरू यदि प्रयोग गर्नुभएको छ भने त्यसलाई पनि तपाईँले आफ्नो एक अनुभवलाई पनि सेयर गर्न सक्नुहुनेछ। शीला गुरुङज्यू, शीला गुरुङज्यू अहिले हुनुहुन्छ? हजुर सर, यतै छु। यस सर, वेलकम। यस, ओभर टु यु म्याम, आफ्नो परिचय दिनुहोला, कहाँबाट हुनुहुन्छ, परिचय त सबैले पाइसक्नु भएको छ, यु आर फास्ट एड एचिभर एन्ड शीला गुरुङ हजुरको नाम हो, बाँकी कहाँबाट बोल्दै हुनुहुन्छ, के गर्नुहुन्थ्यो, हेल्दी लिभिङमा कहिले आउनुभयो, कसले ल्याउनु भयो आदि, अनि अथवा केही प्रोडक्ट्सहरू प्रयोग गर्नु भएको छ भने त्यसको एक्सपिरियन्स पनि सेयर गर्न सक्नुहुन्छ। यस म्याम, ओभर टु यु। हजुर, थ्याङ्क यू सो मच सर। म यो जोइन गर्नुभन्दा पहिला चाहिँ म हाउस वाइफ नै थिएँ, अनि मेरो बहिनी बहिनीले पनि जोइन गर्नुभएको छ यता, पुष्पा गुरुङ, उनले मलाई उहाँले मलाई भन्नुभएको कि दिदी यता हेर न, यस्तो प्रडक्टहरू छ, यस्तो सप्लिमेन्टहरू छ, अनि यस्तो हेल्थको लागि पनि राम्रो हो, अलिक समय दिनु भनेर उहाँले मलाई परिचय गराउनु भएको यता। अनि फेरि उनले मलाई प्रडक्ट्सहरू देखाउनु भएको थियो, सप्लिमेन्टहरू, क्याल्सियम ट्याब्लेटहरू भयो, अनि कोलेजन थियो, कोलेजन पाउडरहरू भयो, फेरि डिटक्स,
फुड प्याचहरू यस्तो यही ट्याब्लेटहरू यही सप्लिमेन्टहरू मैले स्टार्ट गरेको आमा पनि हुनुहुन्छ मसँगै आमाको लागि पनि लिएको अनि यहाँ हेल्थी लिभिङमा मैले जोइन गरेको चाहिँ 1 महिना भयो अनि म अहिले चाहिँ यता पोखरातिरै हो आफ्नै घरतिरै अनि लेखनाथ भनौँ न अरू त अब के भन्ने अब खुसी लाग्यो अब यस्तो सबैले अब वेलकम गरेपछि त खुसी लाग्यो अब अरू अरू के भन्ने अब हजुर सर तपाईँ सोध्नु भनेपछि अहिले पोखरामा बस्नुहुन्छ पोखराबाट हो हजुर पोखरामा यता लेखनाथ लेखनाथ वडा नम्बर 29 भनेपछि हाम्रो सेन्टरबाट कति टाढो पर्छ हजुरको सेन्टर त हजुर हामी त पृथ्वी चौकतिर हो कि यहाँबाट 13 किलोमिटर पर्छ नयाँ बजार नयाँ बजारमा पर्छ सायद हजुर सिमलेट टावर हजुर हजुर ओके म यहाँबाट 2 पल्ट गइसकेँ अहिलेसम्म ओके थ्याङ्क यू बाँकी प्रोडक्ट राम्रो लागेको छ खाने तेलहरू यस्तो पेस्टहरू पनि युज गर्नु भएको छ कि सप्लिमेन्ट मात्र सप्लिमेन्टहरू मात्रै अहिले त स्टार्ट गरेको अनि आमाको लागि पनि स्टार्ट गरिरहेको थियो त्यही क्याल्सियमको ट्याब्लेट्सहरू अनि त्यो ग्लुकोसामाइन त्यही एनर्जीको ट्याब्लेट